राष्ट्रिय विभूति फाल्गुनन्दको 140 औं जन्म जयन्ती विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। पाँचथर लगायत देशको पूर्वी क्षेत्रमा विशेष गरी राई, लिम्बू, यायोख्या र सुनवार जातिले समाज सुधारक फाल्गुनन्दको जन्म जयन्तीलाई उत्सवकै रूपमा मनाउने गर्दछन्। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको अभियानले प्राय गरी नेपालका पूर्वी जिल्लाहरूमा बसोबास गर्ने राई, लिम्बू र सुनार जातिमा सामाजिक तथा धार्मिक सुधारका नीति लोकप्रिय भएको छ। समाज सुधार दिवस अर्थात् कार्तिक 25 गते जन्म जयन्ती मनाउँदै विभूति फाल्गुनन्दको योगदानको बढी चर्चा चेली बेटीको रिश्वत नखान, हिंसा तथा बलि हत्या नगर्न लगायतको 7 मुख्य समाज सुधारको नीति निकै प्रभावकारी भएको सामाजिक अगुवाहरूको भनाइ छ। र महागुरु फाल्गुनन्दजीको भौतिक शरीर यो लोकमा नरहे तापनि उहाँको भौतिक शरीरसँग जोडिएको कपाल, उहाँको केश चाहिँ आज हामीले दर्शनका लागि राखेका छौँ। र उहाँ 16 वर्षसम्म यो ठाउँमा बस्नुहुँदा अविच्छिन्न रूपमा उहाँ बस्नुभएको सुत्नुभएको खटिया पनि हामीले चाहिँ आज दर्शनका लागि राखेका छौँ। उहाँले चाहिँ धार्मिक कार्यविधिहरू जुन हिंसात्मक बलि चढाउने त्यस्तोको खुलेर विरोध गर्नुभयो। अहिंसा र शान्तिको पथ प्रदर्शक भनेर हामीहरूले महागुरु फाल्गुनन्दलाई चिन्नुपर्ने हुन्छ। आजभन्दा 94 वर्ष अघि पाँचथर जिल्लाको लब्रेकुटीमा पूर्वका 9 जिल्लाका समाजसेवी, अग्रज तथा बुद्धिजीवीहरू भेला गराई फाल्गुनन्दले समाज सुधार नीति नियम बनाएर अभियान सुरु गरेको दिन हो। विगत वर्षहरूबाटै फाल्गुनन्दको तपोभूमि, कर्मभूमि तथा समाधि स्थल लब्रेकुटी र सिलौटी क्षेत्रमा समाज सुधार कार्यक्रम भव्य हुने गरेको छ। राष्ट्र विभूति फाल्गुनन्दको महावाणीले पूर्वी नेपालमा बसोबास गर्ने सर्वसाधारणको जीवन सुधारिएको दावी छ। विभूतिको योगदानको उच्च कदर गर्दै प्रदेश सरकारले विगत वर्षहरूबाटै सार्वजनिक बिदा दिँदै आएको छ। पालिकाहरूले फाल्गुनन्दको नाम तथा फोटो नै पालिकाको नाम र लोगो बनाएका छन्। पूर्वको अधिकांश जिल्लाको गाउँपालिका तथा वडाहरूमा फाल्गुनन्दको शालिक बनाएर फाल्गुनन्दको दर्शन गर्ने र समाज सुधार दिवस भव्य मनाउँदै आएको भनाइ छ। र महागुरु फाल्गुनन्दज्यूको प्रचार प्रसार गरिकन र पाँचथर जिल्लाको पहिचानलाई अगाडि बढाउन सकिएको खण्डमा पाँचथरको पर्यटकीय विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हाम्रो बुझाइरहेको छ। र फिदिम नगरपालिकाले आफ्नो लोगोमा समेत महागुरु फाल्गुनन्दज्यूको तस्विर अङ्कित फोटो हामीले चाहिँ राखेका छौँ। लब्रेकुटी तथा सिलौटीमा प्रदेश सरकारबाट विस्तृत कार्ययोजना बनाएर 2 वर्षदेखि 19 करोड रकम विनियोजन गरी प्रदेशकै प्रमुख धार्मिक तथा पर्यटक स्थल बनाउन पूर्वाधारहरू धमाधम निर्माण हुँदै आएको छ। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तीर्थुम र काठमाडौँ उपत्यकामा कार्तिक 25 गते विशेष कार्यक्रम हुने गरेको छ। राष्ट्रिय विभूति फाल्गुनन्दले 1988 सालमा पूर्वी नेपालका गण्यमान्य भेला गराएर छोरी चेलीको रित नखान, हत्या हिंसा नगर्न, छोराछोरी समान सम्पत्तिको हक हुने लगायतका 7 मुख्य बाणी लागू गरेको स्थान लब्रेकुटी हो। यस स्थानमा हिजोआज अवलोकन गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। विजय बोध लावती, नेपाल टेलिभिजन, लब्रेकुटी, पाँचथर।